नमस्कार दर्शकबिन, कला क्षेत्रको सम्पूर्ण खबरलाई हरेक दिन प्रस्तुत गर्ने एक मात्र कार्यक्रम हिट चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। आज पनि हामीसँग चियो चर्चामा थुप्रै खबर छन्, एकदम इन्ट्रेस्टिङ खबरहरू छन्। तपाईँले पुरा भिडियो हेर्नुभयो भने नेपाली कला क्षेत्रमा के कस्ता घटनाहरू घटिरहेका छन् भन्ने कुरा सबै कुरा बुझ्नुहुन्छ। तर चियो चर्चा सुरुवात गर्नुभन्दा अगाडि नेपाली सिनेमाको दयनीय बुकिङको बारेमा कुराकानी गरौँ। मैले अस्तिबाट एपिसोड भनेको थिएँ, अब नेपाली सिनेमाले प्रचार शैलीलाई फरक गरेन र प्रचार शैलीलाई हामीले त फरक तरिकाले प्रस्तुत गरेनौँ भने दर्शकले बुधबार वा मङ्गलबार खुलेका बुकिङमा आएर टिकट काट्नेवाला छैनन्। हिजो आज कुनै पनि, अझ भनौँ केही नाम चलेका र केही ब्रान्ड सिनेमाभन्दा बाहेक अरू कुनै पनि सिनेमामा बुधबार र बिहिबार टिकट जाँदैन। गयो भने डोर सेल जान्छ, त्यसपछि दर्शकले वर्ड अफ माउथ पर्खिरहेका छन्। वर्ड अफ माउथ राम्रो आयो भने सिनेमा बिस्तारै चल्न थाल्छ, कि सिनेमामा त्यो लेभलको स्टार हुनु पऱ्यो जसले दर्शकलाई पुल गर्न सकोस्। होइन भने धेरै फिल्महरूको त अहिले भनौँ, अझ भनौँ 98% सिनेमाको त बुकिङ जानै छोड्यो, टिकट काट्नै पर्ने भयो निर्माताले आफै। निर्माताले टिकट काटेर हाम्रो सिनेमाको बुकिङ राम्रो भइरहेको छ भनेर देखाउनुभन्दा बाहेक अरू कुनै उपाय देखिएन दर्शकबिन। भनेको हामीले दर्शकको विश्वास कसरी गुमाइरहेका रहेछौँ। सिनेमा त्यति बेला चलेका छन् जब शुक्रबारबाट सिनेमा हेरेपछि दर्शक आफैले यो सिनेमा चाहिँ राम्रो छ भन्ने कुरा थाहा पाउँछन् र एक अर्काबिच हल्ला गर्छन्, अनि बल्ल सिनेमा चलेका छन्। तर स्टारको स्टारडम त बुधबार र बिहिबारको बुकिङमा भर पर्छ। बुधबार र बिहिबार बुकिङ आक्रमक भयो भने त्यो बल्ल यो कलाकारले दर्शक तान्न सक्दो रहेछ भन्ने कुरा देखिन्छ। तर एकादलाई छोड्ने भने अधिकांश स्टार अधिकांश फिल्ममा त्यो दम देखिएकै छैन। भन्नुको अर्थ यो भनेको स्टारले पनि मेकरले पनि र सिङ्गो नेपाली फिल्म इन्डस्ट्रीले दर्शकबाट विश्वास गुमाउँदै गएको हो। भनेको सिनेमा चलेपछि दर्शकले टिकट काट्नु र बुधबार र बिहिबारको बुकिङमै दर्शकले टिकट काट्नुमा धेरै फरक छ। एउटा निर्माताको लामो सास, अझ भनौँ आनन्दको सास त्यति बेला फेर्छ जब बुधबार र बिहिबारको टिकटको बुकिङ राम्रो जान्छ। तर 98% सिनेमाको यो हालत छैन। 2% छन् केही सिनेमा जसलाई बुकिङ खुल्ने बित्तिकै वार र बुकिङ जान्छ, होइन भने शुक्रबार डोर सेलमै भर्नु पर्छ। र डोर सेल पनि अब अहिले त हेर्नुहोस्, यति गजब गजब तरिकाले डोर सेल भरिने गरेको छ नेपाली फिल्ममा कि के भन्ने, हामी फेरि त्यसको बारेमा विस्तृत चर्चा गरौँला। त्यस कारणले गर्दा यो बारेमा सोचौँ, किन नेपाली सिनेमाको बुकिङ बुधबार र बिहिबार भइराखेको छैन, किन दर्शकले कुनै पनि स्टारको फिल्म आउँदा वा कुनै पनि सिनेमा आउँदा त्यति गजब प्रचार भएको भनिएका सिनेमाहरू आउँदा पनि दर्शकले टिकट काटिरहेका छैनन्। यो बारेमा गम्भीर भएर सोच्नुपर्छ। यही भनाइ सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकबिन, भोलि शुक्रबारबाट चलचित्र आचार्य लाग्दैछ। तपाईँलाई जानकारी गरौँ, 15 वर्ष अगाडि निर्माण भएको यो सिनेमा फेरि हलमा लाग्दैछ। त्यो बेलामा यसको जुन टेक्निकल रूपमा यो सिनेमा निर्माण भएको थियो त्यो अनुसारका हल नहुँदा धेरै हलमा यो सिनेमा चलेन र रिलिज हुँदैछ। यो स्वर्गीय भजन शिरोमणि भक्तराज आचार्यको बायोपिक हो र यो बायोपिकमा सत्यराज आचार्यले भजन शिरोमणिको भूमिकामा काम गरेका छन्। दर्शकबिन, अब अहिले त भजन शिरोमणि हाम्रो साथमा छैनन्, उनको पार्थिव शरीर हामीले केही समय अगाडि विदा गरेका छौँ। तर एउटा यस्तो अटल र एउटा अमर कलाकार हुन् भजन शिरोमणि भक्तराज आचार्य, जसको कलाले यो संसारमा ध्वनि रहन्जेलसम्म उनको कला जीवित रहन्छ र उनी हामीसँगै रहन्छन्। तर आचार्य भन्ने सिनेमा 15 वर्षपछि रिलिज हुँदैछ। यो सिनेमा हेरेपछि, यो सिनेमाको प्रिमियरमा हेरेपछि साँच्चीकै थपडी बजाउन मन लाग्छ। सत्यराज आचार्यले त्यहाँ भक्तराज आचार्यको एक्टिङ गरेका छैनन्, भक्तराज आचार्य बाँचेका छन्। उनी प्रशान्त रसाइले यो सिनेमामा भक्तराज आचार्यको बाल्यकालदेखि उनको मुखमा क्यान्सर अथवा जिब्रोको क्यान्सर भएर जिब्रो काटेन्जेलसम्मको जुन कथा प्रस्तुत गरेका छन् नि, हरेक फ्रेममा तपाईँले त्यो समय महसुस गर्नुहुन्छ। तपाईँलाई कहिल्यै पनि लाग्दैन मैले अहिलेको समय हेरिरहेको छु, भक्तराज आचार्यको कथा तपाईँले हेर्ने होइन महसुस गर्ने हो। 2 घन्टा प्लसको सिनेमा तपाईँले महसुस गरेर हेर्नुहोस्, तपाईँको आँखाबाट कयौँ पटक आँसु रसाउँछन्। सिनेमाभित्र अझै इमोसनहरू खेल्ने ठाउँ थिए, यहाँ खेलिदिएको भए हुन्थ्यो, मलाई लागेको त्यही हो। भक्तराज आचार्यको जिब्रो काटेपछि सत्य र स्वरूपले गरेका सङ्घर्ष र उनीहरूको सङ्घर्षमा बाबुले दिएका साथहरूका पनि कथा देखाइदिएको भए हुन्थ्यो। तर जति देखाइएको छ नि साँच्चीकै गजब छ। आचार्य हेर्नुहोस्, भक्तराज आचार्यप्रति श्रद्धाञ्जली मात्र होइन, तपाईँले भक्तराज आचार्यलाई महसुस गर्नुहुन्छ। उनको तपाईँले सिनेमा हेर्दा दिमागमा भक्तराज आचार्यलाई राख्नुहोस् र तपाईँले कहीँ कतै पनि सत्यराज आचार्यलाई सत्यराज देख्नुहुन्न,
भक्तराज देख्नुहुन्छ। साँच्चीकै गजब फिल्म छ। 15 वर्ष अगाडि यो सिनेमा मैले किन हेरिनँ भनेर हिजो हेर्दै गर्दा मलाई पछुतो लाग्यो। तपाईँले यो सिनेमा हेर्नुहोस्। गएर तपाईँले यो सिनेमा हेर्दाखेरि बायोपिक भनेको के हो पनि बुझिन्छ। र अर्को कुरा म भन्छु, यति बेला नेपाली साङ्गीतिक क्षेत्रमा यस्ता थुप्रै गायक गायिका छन् जो एउटा दुईवटा गीत अटो ट्युनमा गाएर, र यस्ता गायक गायिका छन् दुई चारवटा स्टेजमा गएर उफ्रिएपछि आफूलाई वरिष्ठ एकदमै महागायिका वा महागायक सम्झिन्छन्। तपाईँले ती गायक गायिका जसले आफूलाई अहिले एकदमै हिट सोच्छन् नि, गएर एकचोटि भक्तराज आचार्यको आचार्य हेर्नुहोस्। तपाईँ केही पनि होइन। एउटा कलाकारले, एउटा स्रष्टाले आफ्नो जिन्दगीमा त्यो स्थान पाउनको लागि कति मेहनत गर्नुपर्छ, र स्वर भनेको के हो, गीत गाउनु भनेको के हो, गायन कला भनेको के हो, र गायन क्षेत्र भनेको के हो, तपाईँले यो फिल्मबाट बुझ्नुहुन्छ। र आफूलाई तपाईँले यति फिक्का पाउनुहुन्छ नि, अहिले तपाईँलाई लाग्यो होला म जस्तो सुपरियर कोही पनि छैन, एकचोटि आचार्य हेर्नुहोस्, तपाईँले आफूलाई सबभन्दा फिक्का पाउनुहुन्छ र अझै मेहनत गर्नुहुन्छ होला। र जो साङ्गीतिक क्षेत्रमा लाग्नको लागि दुःख गरिरहनु भएको छ, परिश्रम गरिरहनु भएको छ र केही पनि भइरहेको छैन नि, उहाँहरूले पनि गरेर हेर्नुहोस् आचार्य भन्ने फिल्म। तपाईँको यहाँ छुन्छ, मन छुन्छ, र तपाईँले भन्नुहुन्छ ओहो, भक्तराजले त यति दुःख गरेका रहेछन्, मैले त के गरेको छु र जिन्दगीमा, केही पनि गरेको छैन। त्यस कारणले गर्दा आचार्य हेर्नको लागि म तपाईँलाई हाइली रिकमेन्ड गर्छु, यो सिनेमा हेर्नुहोस्। तपाईँले साँच्चीकै एउटा गजबको बायोपिक हेरे भनेर महसुस गर्नुहुनेछ। भोलिबाट सिनेमा लाग्दैछ, सिनेमालाई धेरै धेरै शुभकामना छ। दर्शकबिन, नायिका आँचल शर्माले चलचित्र जेरी अन टप साइन गरिन्। तपाईँलाई मैले त्यसको भिडियो देखाएको थिएँ। तर आँचल र अनमोल केसीको भेट भएको थिएन। उनीहरू पहिलोपटक काम गर्दैछन्, र अनमोल केसी जापानबाट फर्किएपछि यो सिनेमाको वर्कसप भइरहेको छ, र वर्कसपमा आँचल र अनमोलको भेट भएको छ। उनीहरू एकसाथ बसेर सिनेमाको कथा सुनिरहेका छन्, र आफूलाई कुन तरिकाले प्रस्तुत गर्ने भनेर उनीहरूले एकअर्कालाई तयारी गरिरहेका छन्। भनेको आँचल र अनमोलको यो भेटको फ्रेमिङ तपाईँलाई मैले यहाँ जुन देखाइरहेको छु, यो आफैमा गजब छ। पहिलोपटक सिनेमामा काम गर्दैछन् यी दुई। आना शर्मा अर्को सिनेमाको छायाङ्कनमा रहेकोले गर्दा उनी यो वर्कसपमा अहिले छैनन्। तपाईँले जानकारी गराउँ, सुयोग गुरुङको निर्देशनमा बन्ने यो सिनेमा, सुयोग गुरुङले यति मजाले स्टोरी सुनाइरहेका छन् अनमोल र आँचललाई, कि उनीहरू एकदम खुसी देखेका छन्। र यो सिनेमाको लागि अनमोल केसी माउन्टेन चढ्दैछन्, अझ भनौँ माउन्ट एभरेस्ट होइन कि, उनी हिमाल चढ्दैछन्। तर कुन हिमाल हो खुलेको छैन, अब कञ्चनजङ्घा हो कि मकालु हो कि अब सगरमाथा हो, त्यो भोलि फिल्ममा हेरेपछि थाहा होला। तर जे होस्, आँचल र अनमोलको यो भेट भएको छ, र उनीहरू वर्कसपमा जोडिएका छन्। अब जापानमा धमाका मचाएर आएपछि यति बेला अनमोल केसीलाई लिएर, र यो जेरी दुई भन्ने जुन सिनेमा छ, जेरी अन टप भनौँ, यसलाई लिएर यति ठुलो क्रेज छ कि यो विश्व बजारमा फेरि यसले धमाका मचाउँछ एकपटक भन्ने पनि देखिएको छ। सिनेमाको थिम पोस्टर आइसक्यो, तपाईँले हेरिसक्नु भएको छ। थिम पोस्टरमा पनि एउटा युवक जो चाहिँ एकदम माउन्टेनको टुप्पामा पुगेपछि एकदम खुसी भएको देखाइएको छ। भनेपछि सिनेमा यत्र केही छ यसपटक भन्ने लागेको छ मलाई। सुयोग गुरुङ जसले फर्की फर्की बनाए, त्योभन्दा पनि उत्कृष्ट सिनेमा बनाउन आवश्यक छ सुयोग गुरुङलाई, र सुयोगले त्यसमा मेहनत गरून्। आँचल र अनमोलको जोडी अब फ्रेममा कस्तो देखिन्छ त्यो हेर्न बाँकी छ, तर वर्कसपमा भने उनीहरू निकै खुसी देखेका छन्। यी दुवैजनालाई धेरै धेरै बधाई छ, पहिलोपटक काम गर्दैछन्, पहिलोपटक नै दर्शकको मन जित्न सफल हुन् मैले भन्ने यति हो शुभकामना। सरोज नेउपाने यो सिनेमाका निर्माता हुन् दर्शकबिन। दर्शकबिन, भोलि शुक्रबारबाट अर्को सिनेमा पनि लाग्दैछ, सिनेमाको नाम हो दानवी। र दानवी भन्ने सिनेमा यति बेला पूजा शर्माको काँधमा छ। यो सिनेमाको लागि देशभरका मल्टिप्लेक्सले 106 सो छुट्याएका छन्। 106 सो, र 106 सो पाउँदाखेरि यसले राम्रै ओपनिङ गर्ने अवसर पाउनेछ। रुपेश तामाङको निर्देशनमा बनेको यो सिनेमाको बुकिङ खुलेको बुधबारबाट हो, र मैले यो भिडियो तयार गर्दासम्म बुकिङ ठिकठाक छ, त्यस्तो गएको छैन। र मैले अघि नै भने नेपाली सिनेमाको अहिले डोर सेलमा बढी भर पर्नुपर्ने अवस्था छ, र भोलि शुक्रबार यसले कस्तो ओपनिङ गर्छ म तपाईँलाई बताइहाल्छु। र यो सिनेमा पूजा शर्माको लागि किन महत्त्वपूर्ण छ भन्नुहुन्छ भने, होम प्रडक्सनको सिनेमा त उनको चलिरहेको छ, तर सिनेमा जुन रहेको छ विशेष गरी होम प्रडक्सनभन्दा बाहिरको ती सिनेमाहरू चलेका छैनन्। तपाईँले हेर्नुभयो भने सम्झना बिर्सना, सम्हालिन्छ कहिले मन, उपहार, कुनै पनि फिल्म चलेका छैनन् होम प्रडक्सनभन्दा बाहिरका। त्यस कारणले गर्दा यो दानवी भन्ने सिनेमा चलिदियो भने पूजाले मैले एक्सनको लागि जुन मेहनत गरेको छु भनेर भन्दै आएकी छन्, त्यसले पक्कै पनि एउटा राम्रो खालको नतिजा पाउनेछ। र सिनेमा जुन छ, अब यो सिनेमाको बुकिङ यसले 106 सो पाएको छ। 106 सोमा कुनै पनि सोमा त्यस्तो दर्शक उपस्थित छैन, एकदम फिक्का छ। तर यति भन्छु, नेपाली सिनेमाको बुकिङ गएन भनेर डर मान्नु पर्दैन, किनकि डोर सेल धेरै हुने गरेको छ, मैले तपाईँलाई अघि नै भनिसकेँ।
अब सिनेमाभित्र कुनसाङ बोमजोम पनि छन्, उनको डेब्यु फिल्म हो यो, र यो डेब्यु फिल्मबाट उनी चम्किए भने पक्कै पनि उनले सिनेमा इन्डस्ट्रीमा केही त पक्कै पनि गर्लान्, किनकि नयाँ हिरोहरूको आवश्यकता इन्डस्ट्रीमा परिरहेको छ र नयाँ हिरोहरूले पनि चर्चा पाइरहेका छन् एकपछि अर्को रूपमा, भनेपछि उनले पनि चर्चा पाउन आवश्यक छ। र यो सिनेमा जुन रहेको छ दानवी, अब यसको एक्सनको बढी चर्चा छ, अब यसको कथावस्तु पनि हुनुपर्छ, मैले बारम्बार भन्दै आएको छु कि कथावस्तुले पनि दर्शकलाई छुनुपर्छ, छोयो भने मात्र दर्शकले यो सिनेमालाई मन पराउँछन्। अब शुक्रबार र शनिबार सिनेमाको व्यापारलाई हेरेर अहिले नै यो खालको आकलन नगरौँ, आइतबारबाट गर्ने जुन व्यापार छ त्यो चाहिँ महत्त्वपूर्ण हुनेछ। म यति भन्छु, दानवी भन्ने सिनेमा चलोस्, पूजा शर्माको लागि चलोस्, सिनेमाको टिमको लागि चलोस् र नेपाली सिनेमा इन्डस्ट्रीको लागि चलोस्, तर सिनेमाको बुकिङ खुल्यो, तपाईँले टिकट काट्नु भएको छैन भने पक्कै पनि यसको ट्रेलर हेर्नुहोस्, गीत हेर्नुहोस् र मन पऱ्यो भने गएर टिकट काट्नुहोला। दर्शकबिन, नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा जोडी चर्चामा छ, त्यो जोडीको नाम हो आकाश श्रेष्ठ र करुणा श्रेष्ठ। तपाईँले हेर्नुभयो भने आकाश र करुणाको हातमा अहिले फिल्म छैन, दुवैजना म्युजिक भिडियोमा बढी व्यस्त छन्, तर आकाश र करुणा एकअर्कासँग भने निकै खुसी देखेका छन्। जति पनि सामाजिक सञ्जालमा भिडियोहरू आउने गर्छन् आकाश र करुणाका एकअर्काको म्युजिक भिडियो सुटिङ गर्दै गरेका, घुम्दै गरेका, यो भिडियोहरू हेर्दाखेरि पनि उनीहरू एकअर्काको प्रेमप्रति निकै गम्भीर रहेको देखिन्छ। अब भलै यी दुईले सामाजिक सञ्जालमा वा मिडियामा आएर हामी प्रेममा छौँ भनेका छैनन्, तर प्रेम गर्नेको भाषा बुझ्नको लागि त धेरै गाह्रो छैन, सजिलैसँग बुझिन्छ। अब आकाशजीले नभने पनि करुणाजीले नभने पनि उनीहरूले जुन तरिकाले प्रेम गरेका छन्, आकाश निकै खुसी देखेका छन् करुणासँग। तपाईँले भिडियोहरू हेर्नुभयो भने आकाशलाई मैले प्रेममा पर्दा यति खुसी करुणासँग देखिरहेको छु, र करुणालाई हेर्नुभयो भने उनी आकाश पाउँदा खुसी देखेकी छन्। र म्युजिक भिडियो सँगसँगै फिल्ममा पनि यी दुईटालाई अवसर दिने हो एकसाथ भन्यो भने त्यो पक्कै पनि त्यसले केही हदसम्म चर्चा पाउँछ होला, तर अहिलेसम्म कुनै पनि मेकरले त्यो ट्राई गरेका छैनन्। अब यतापट्टि म्युजिक भिडियोमा भने उनीहरूले राम्रै चर्चा पाएका छन्, कुनै पनि गीत चलेका छन्, कुनै गीत चलेका छैनन्, तर पनि उनीहरूको डिमान्ड भने राम्रो छ। तर आकाश र करुणाको जुन जोडी छ त्यो भने फ्रेमिङमा गजब देखेको छ। आकाश र करुणाजी प्रेम यस्तै रहोस् र तपाईँहरू बिहे गर्नुहोला, जिन्दगीको नयाँ यात्रा नै सुरु गर्नुहोला हामीले भन्ने यति नै हो, तर तपाईँहरूको जुन जोडी छ तपाईँका फ्यानले पनि मन पराएका छन् र तपाईँहरू फिल्ममा नदेखिए पनि म्युजिक भिडियोमै चलिरहनु भएको छ, र यो जोडीले एकअर्कालाई जुन तरिकाले बिना स्वार्थ माया गरेको छ त्यो भने आफैमा गजब छ। दर्शकबिन, तपाईँलाई थाहा छ चलचित्र नाइ नबर्नु ल छबाट एकजना नायकको उदय भयो आशीर्वाद छेत्री, र मैले त्यति बेलै भनेको थिएँ आशीर्वाद भन्ने नायक जो छन् उनी चल्नुपर्छ इन्डस्ट्रीमा, किनकि उनको जुन सुगठित शरीर, एक्टिङ, भोइस, त्यसपछि उनको हरेक कुरा, डान्स जुन छ त्यो राम्रो छ, उनले अझै मेहनत गरे भने उनी चल्नुपर्छ मैले तपाईँलाई भनेको थिएँ। र उनै आशीर्वाद करिबन एक वर्षपछि अझ भनौँ एक वर्ष केही महिनापछि नयाँ सिनेमाको छायाङ्कनमा जोडिएका छन्। तपाईँलाई जानकारी गराउँ, सुवर्ण थापाको निर्देशनमा एउटा सिनेमाको छायाङ्कन हुँदैछ भदौबाट, तर यसको ट्रेलर र फर्स्ट लुक खिचिएको छ। टासी डेले भन्ने सिनेमाको छायाङ्कन काठमाडौँमा भइरहेको छ र यो ट्रेलर मात्र हो, र त्यहाँ तपाईँले आशीर्वादलाई देख्नुहुन्छ। यो सिनेमाको छायाङ्कन भने भदौ महिनाबाट सुरु हुन्छ र त्योभन्दा अगाडि यसको फर्स्ट लुक रिलिज गर्ने यसको निर्माण पक्षको तयारी छ। हिमाल चढ्ने शेर्पाली युवतीको कथामा यो सिनेमा बन्दैछ। फिल्म नाइ नबर्नु ल छबाट डेब्यू गरेका नायक आशीर्वाद छेत्री यो सिनेमालाई लिएर निकै आशावादी छन् र एउटा उत्कृष्ट सिनेमा बन्दैछ भन्ने उनलाई पनि लागेको छ। तपाईँलाई जानकारी गराउँ, यो सिनेमामा आशीर्वादको साथमा छिरिङ शेर्पा र लाकमा शेर्पाको मुख्य भूमिका छ, र छिरिङले पनि सगरमाथा चढिसकेकी छन्। उनकै कथा वरिपरि यो सिनेमा बन्नेछ। सम्मुजित बाँसकोटा यो सिनेमाका निर्माता हुन् दर्शकबिन, चर्चित ढुङ्गेलले यो सिनेमाको पटकथा लेखेका हुन्, सञ्जय लामाले फिल्म खिचिरहेका छन्। अब आशीर्वादलाई म एकदमै शुभकामना दिन चाहन्छु, किनकि आशीर्वादलाई मैले पहिल्यैबाट भन्दै आएको थिएँ कि आशीर्वाद जस्ता नायकहरू इन्डस्ट्रीमा चल्नुपर्छ, उनलाई अवसर दिनुपर्छ। यो अवसर दिएकोमा सम्मुजित बाँसकोटा र सुमन थापालाई धेरै धेरै धन्यवाद छ, किनकि यस्ता नायकहरूले एउटा दुईवटा सिनेमा खेलेर हराउने अवस्था आयो भने भोलिका दिनमा सिनेमा इन्डस्ट्री कसले हाँक्ने भन्ने अन्योलता देखिनेछ। त्यस कारणले गर्दा यो सिनेमा टासी डेले जुन छ यसको छायाङ्कन भदौबाट सुरु हुँदैछ, यसको ट्रेलर खिचिएको छ, अब हामी फर्स्ट लुक हेरेर पक्कै पनि एउटा एक्साइटमेन्ट हामीलाई होला, र नेपालको त्यो सुन्दरता, त्यो हेभन देखाउँदैछ यो सिनेमाले, त्यो पक्कै पनि गजब तरिकाले देखाइयो। सञ्जय लामा भएपछि गजब खिच्छन् उनले गजब देखाउँछन्। सुवर्ण थापा जसले राधा फिल्म निर्देशन गरेका थिए त्यसको पनि निकै चर्चा छ। आशीर्वादलाई र सिङ्गो सिनेमाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकबिन, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि तपाईँले सब्सक्राइब गर्न नबिर्सनुहोला। यो भन्दै आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्री।